एउटा नेता 14 वर्ष जेल बसेर र अनि अनेक उतार चढावहरू भोगेर आयो, अर्को 14 वर्ष वनवास बसेर सबै उतार चढावहरू भोगेर आएर एउटा संयोग यस्तो बन्यो कि हामी अब एक हुनुपर्छ भनेर मैले भनेको थिएँ र अहिले हामी त्यो ठाउँमा पुगेका छौँ। र म के सोच्छु भने यो हामी सबैको चाहनाको अभिव्यक्ति हो। यहाँ साहित्यकारहरू, कलाकारहरू, श्रमजीवी मजदुरहरू, किसानहरू, सबै खाले बुद्धिजीवीहरू, संस्कृति कर्मीहरू, पत्रकारहरू, सबै सबैको चाहना पनि नेपाल राष्ट्र अझ बलियो भएर जाओस्, यसको आत्मसम्मान, यसको राष्ट्रिय स्वाधीनता अझ सुदृढ भएर जाओस् भन्ने चाहनाकै अभिव्यक्ति हामीले दिएको मात्रै हो। यदि जनतामा या आम सचेत नागरिकहरूमा त्यो चेतना हुँदैनथ्यो, त्यो चाहना हुँदैनथ्यो भने यो सम्भव थिएन। त्यसकारण अन्तत इतिहासको निर्माता हामी जनता नै हो भनेर भन्छौँ। कुनै अलौकिक व्यक्ति या कुनै महापुरुष या कुनै राजा महाराजा होइन। जस्तो कि विगतमा इतिहास लेख्दा राजा महाराजा या त्यस्ता वीर या अलौकिक व्यक्तित्व या अलौकिक शक्तिलाई इतिहासको निर्माता भन्ने गरियो, तर अब समय फेरिएको छ। अब समय आम जनता नै श्रमद्वारा सृजना गर्ने जनसमुदाय नै इतिहासको निर्माता हो भन्ने नयाँ मान्यता अब स्थापित भएको छ। यस अर्थमा तपाईँहरू सबैका भनाइहरू, तपाईँहरूले दिने सुझावहरूले नै नेतृत्वको पनि धारणा बन्ने हो। हामी जनताकै बिचमा, जनताकै कुराहरू सुनेर, जनताकै व्यवहारहरू हेरेर काम गर्ने एउटा संस्कृतितिर अग्रसर छौँ। नेपालीहरूको खास गरी लोक जीवन पद्धति, खास गरी सहरी पद्धतिभन्दा पनि लोक जीवन पद्धति, गाउँघरका जीवन कस्तो हुन्छ, गाउँघरका जीवन पद्धति कस्तो हुन्छ, गाउँघरका जीवन दर्शन कस्तो हुन्छ, गाउँघरको जीवन लोक संस्कृति कस्तो हुन्छ, त्यो पृष्ठभूमिलाई यति राम्रो तरिकाले चित्रण गरेर उहाँले हाम्रो अगाडि ल्याइराख्नु भएको छ कि हामी पत्तै पाउँदैन कि हो हाम्रो साहित्य, हाम्रो निबन्ध त निकै माथिको रहेछ, निबन्धको तर्फबाट त साहित्य निकै माथि उठाउनु पो हुँदो रहेछ भन्ने जस्तो लाग्यो। त्यसैले ज्यादै नै उहाँको यो जति यो निबन्धहरू छन् त्यो ज्यादै नै चाहिँ लोकप्रिय भएको कारण चाहिँ त्यो हो। अब यहाँले पढ्नु होला, यहाँले अनुभव गर्नु होला। यसै उसमा चाहिँ फेरि पनि म भटेन्द्र सेललाई कोट गर्न चाहन्छु। भटेन्द्र सेल यति पपुलर भयो कि उनका निबन्ध यति गर्दा गर्दा उनलाई अब कति कमाउनु पनि कमायो, नाम पनि कमायो, सारा कुरा कमायो, लास्टमा उसले के गर्यो भने अब मेरो निबन्ध ज्यादै पपुलर भयो, अब अनपपुलर निबन्ध लेख्छु भनेर उहाँले अनपपुलर एसिए भनेर त्यही टाइटलमा निबन्ध लेख्यो। तर अनपपुलर एसिए लेख्दा झन् पपुलर भयो भने त्यसो पनि थाहा भएको कुरो। त्यसो भएको हुनाले दिनानाथीको कलम पनि यति यति अगाडि बढिराखेको छ कि त्यो उनको निबन्धले लोकप्रियता त कमाउँछ कमाउँछ। उहाँले अब भरभर जसरी तरिकाले निबन्ध लेख्छु भन्दाखेरि पनि त्यो निबन्ध झन् चाहिँ लोकप्रिय हुने साथ छ तपाईँले। त्यसो भएको हुनाले नेपाली भाषा साहित्यको विकास क्रममा खास गरी निबन्धकर्ताहरूको श्रष्टाहरूको अग्रपङ्क्तिमा उहाँले जुन एउटा नयाँ मोड ल्याएर, जुन एउटा नयाँ शैलीमा, जुन नयाँ विषयवस्तु ल्याएर, खास गरेर उहाँको त राजनैतिक पृष्ठभूमि पनि भएको हुनाले उहाँले उहाँको लेख ज्यादै राष्ट्रको निम्ति, देशको निम्ति, साधारणको निम्ति, अझ नयाँ नेपालको निमित्त एउटा मार्गदर्शकको रूपमा देखाउनु।